वाणी च्यानल हो। समाचार अनिता निरौलाबाट सुन्नुहोस्। नयाँ साल 2022 को प्रवेशले वर्ष त परिवर्तन भयो, तर कोरोनाको त्रासमा कुनै परिवर्तन हुन सकेन, बरु अरू बढेर गएको छ। कोरोनाको नयाँ भाइरस ओमिक्रोनको त्रसित जालोमा सारा देश बिस्तारै बेरिँदै गइरहेछ। यसबाट सिक्किम अलग रहन सकेको छैन। राज्यमा संक्रमण दिनोदिन बढ्दै गइरहेछ। हिजो 11 जनवरीको दिन 198 जना व्यक्तिहरू संक्रमित भए अनि आज 12 जनवरीमा 322 जना नयाँ व्यक्तिहरू संक्रमित भएका छन्। यो सामान्य कुरो होइन। कोरोना संक्रमणलाई नियन्त्रण गर्ने उपाय स्वरूप सिक्किममा प्रवेश गर्ने सबै व्यक्तिले कोभिड जाँचको नेगेटिभ रिपोर्ट जाँच चौकीमा देखाउनुपर्ने नियम लागू गरिएको छ। शिक्षण संस्थानहरू पनि 31 जनवरीसम्म बन्द गरिएका छन्। सरकारी कार्यालय र सबै वाणिज्यिक संस्थानहरू 50% क्षमतामा चालू रहने र अड इभन व्यवस्थामा गाडी कुद्ने जस्ता पहल पुनः सुरु गरिएको छ। अर्कातिर सारा देश सँगसँगै सिक्किममा पनि 15 देखि 18 वर्षसम्मको आयु वर्गको टीकाकरण 3 जनवरीदेखि आरम्भ भएको छ। आज 12 जनवरीसम्म राज्यका यस्ता 18,028 जना युवाहरूले टीका लगाइसकेका छन्। सिक्किमको मात्र पनि कुरा गर्दा ओमिक्रोनका आतंकको सामना गर्नु राज्यका निम्ति ठूलो चुनौती देखा परेको छ। यी बाहेक नयाँ वर्षमा सिक्किमका सामु के चुनौतीहरू रहनेछन् भन्नेसितै अरू पनि केही विषयमाथि आज वाणीको यस 73औं एपिसोडमा चर्चा गर्नेछौँ। यसका निम्ति आउँदै हुनुहुन्छ सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम पार्टीका प्रेस एन्ड पब्लिसिटीका चीफ कोअर्डिनेटर विकास बस्नेत, भारतीय जनता पार्टी बीजेपी सिक्किमका प्रवक्ता राजु गिरी र नर्थ इस्ट लाइभ च्यानलका सिक्किम ब्युरो चीफ वरिष्ठ पत्रकार प्रकाश अधिकारी। सर्वप्रथम विकास बस्नेतज्यू, तपाईँ एकजना पत्रकार साथै सत्तारूढ एसकेएम पार्टीका प्रवक्ताको रूपमा पनि रहनु भएको छ। तपाईको विचारमा नयाँ वर्ष 2022 मा सिक्किम सरकारका चुनौतीहरू के हुन सक्छन्? गत वर्ष या त लगभग 2.5 वर्षदेखि कोरोनाले ग्रस्त पारेको छ सारा विश्व, सारा देश, साथसाथमा हाम्रो राज्य पनि। यसले धेरै जसो कार्यहरूमा बाधा पुर्याएको छ र यो नै एउटा चुनौती थियो भने अब भविष्यमा पनि जुन प्रकारले यो तेस्रो लहर कोरोनाको आइरहेको छ त्यसलाई हेर्दाखेरि आउने दिनहरू पनि चुनौतीपूर्वकै हुन्छ जस्तो लाग्यो। तर त्यसको साथसाथमा जुन प्रकारले सामान्य मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूको नेतृत्वमा रहेको सिक्किममा जुन सरकारले जुन प्रकारले जनताको इच्छा अनुरूप जुन काम गरिरहेको छ त्यसलाई निरन्तर दिनेछौँ। त्यसमा अलिकति तपाईँको कतिवटा कुरामा चाहिँ बाधा चाहिँ हुनसक्छ जस्तो लाग्छ, तर त्यहीलाई नै हामी डटेर सामना गर्नु नै त्यही नै एउटा चुनौती जस्तो मलाई महसुस भएको छ। तपाईको पार्टी एसकेएमका निम्ति भने कस्ता चुनौतीहरू आइपर्न सक्लान्? पार्टीभित्र त चुनौतीको रूपमा त यो एक नम्बर त कोरोनै छ। पार्टीको गतिविधिहरूमा रोक लागेको छ। पार्टीको आम सभाहरू हुन सकेको छैन। पार्टीमा तृणमूल स्तरको सभाहरू, विभिन्न जुन चाहिँ हाम्रो विकासीय योजनाहरूको प्रचार प्रसार तीव्र रूपमा हुन सकेको छैन। यदि यही प्रकारको यस्तो लहरहरू, कोरोनाको लहरहरू आयो भने त्यसको असर अवश्य पार्टीमा नि पर्नेछ। तर त्यसको साथसाथमा अब नयाँ तरिकाले सायद पार्टीको जुन चाहिँ स्ट्र्याटेजी, भावी रणनीतिहरू पनि हामी बनाएर त्यो प्रकारले हामी चल्नेछौँ। र त्यसको साथमा दोस्रो चुनौती पार्टीभित्र देखा पर्ने चाहिँ के रहेछ भने यो जुन चाहिँ पञ्चायत प्रणाली जुन पार्टीगतबाट बाहिर निकालेर जुन इन्डिपेन्डेन्ट बनाइएको छ, सिक्किम सरकारले एउटा ठुलो निर्णय लिएको छ। यो पनि एउटा हेर्नु लायकको विषय छ, किन भन्दाखेरि एउटा चुनौतीको रूपमा हामीले लिएका छौँ। किन भन्दा योभन्दा अगाडि कहिले पनि जुन चाहिँ पञ्चायत इलेक्सन चाहिँ पार्टीगत देखि बाहिर अर्थात् इन्डिपेन्डेन्ट रूपमा कहिले पनि भएको थिएन र यो एउटा नौलो प्रयास, यो एउटा नौलो किसिमको राजनीति हुन गइरहेको छ। यो पनि एउटा पार्टीले एउटा चुनौतीको रूपमा लिएको छ। किन भन्दाखेरि कुनै पनि पञ्चायत चुनाव हुनेसाथ त्यहाँदेखि चुनावी माहौल सुरु भएर अघि जान्छ र त्यो चुनावी माहौल चाहिँ अन्त हुन्छ जनरल इलेक्सनमा। त्यही कारणले गर्दा यो एउटा ठुलो चुनौती हाम्रो बीच आएको छ। राजु गिरिज्यू, बीजेपीले नयाँ वर्षमा सिक्किमका चुनौतीहरू के देखिरहेछ?
यो नयाँ साल र आउने दिनहरूको चुनौतीको नै कुरा गर्नुपर्दा सिक्किममा हामी समक्ष अनेकौं चुनौतीहरू छन्। सबैभन्दा पहिला त यो कोरोनाको संक्रमणबाट हामी कसरी रोकथाम गर्ने र यो ठूलो चुनौतीको विषय भएको छ। भर्खरै मात्र देश दुनियाँ र हाम्रो राज्यमा पनि कोरोना भाइरसको संक्रमण दर दिनदिनै बढ्दै गइरहेको छ र यसले भर्खरै पटरीमा उत्रिँदै गरेको हाम्रो अर्थव्यवस्था, व्यापार, पर्यटन सेवा अनि व्यवसायहरू पुनः प्रभावित हुन सक्ने खतरा देखिँदैछ। सिक्किम देशकै थोरै जनसङ्ख्या भएको राज्यमा घट्दो जन्मदर, व्यस्क स्त्री पुरुषहरूमा बढ्दो इन्फर्टिलिटीको दर, बढ्दो किडनी रोगीहरूको संख्या, युवाहरूमा नशालु पदार्थको सेवनप्रतिको बढ्दो संख्या, खाद्यान्न वस्तुको उब्जनीमा कमी, कृषितर्फ घट्दो आकर्षण, स्किल लेबरहरूको कमी, सुसाइड रेटको बढावा, शिक्षा, स्वास्थ्य, सडक, बिजुली र पानीको गुणस्तरमा ह्रास अनि युवाहरूमा अनलाइन गेमिङ यसप्रतिको बढ्दो लतका कारण उनीहरूको आँखा र मस्तिष्कमा बढ्दै गइरहेको नकारात्मक प्रभाव, रोजगार र व्यवसायहरूको अवसरको कमी जस्ता अनेकौं विषयहरू छन् जसलाई प्रभावकारी रूपमा समाधान गर्नु एउटा ठूलो चुनौती छ। यसबाहेक जंगल बढेकोले वन्य प्राणीहरूद्वारा किसानहरूले लगाएको अन्न बालीको नोक्सानी अनि त्यसको भरपाई यो अर्को चुनौतीको विषय छ। प्रकाशज्यू, एकजना पत्रकारको रूपमा तपाईले नयाँ वर्षमा सिक्किमका सामु देखा पर्ने चुनौतीहरू के देख्नुहुन्छ? सिक्किमको जुन तपाईँले 2022मा देखा पर्ने चुनौतीहरूमाथि प्रश्न गर्नुभएको छ, त्यसको धेरैवटा पक्षहरू छ। मुख्य रूपमा त अब यो 2022को सुरुमै ओमिक्रोनको जुन आतंक छ र यो ओमिक्रोनको आतंकले गर्दाखेरि यसको प्रभाव सामाजिक रूपमा, शैक्षिक रूपमा, आर्थिक रूपमा सिक्किमलाई जुन पर्न जान्छ त्यो सबैभन्दा ठुलो चुनौतीको रूपमा अघि आएको छ। किनभने वर्षकै सुरुमा ओमिक्रोनको आतंकले सिक्किमलाई अहिले धेरै रूपमा आतंकित बनाएको छ। विशेष गरेर पर्यटन व्यवसायमा यसको ठुलो प्रभाव पर्ने देखिँदैछ र स्वास्थ्य क्षेत्रमा पनि यसले ठुलो चुनौती सिक्किमलाई खडा गर्ने देखिँदैछ। विगत 2-3 वर्षदेखि जुन शिक्षाको क्षेत्रमा सिक्किम लगायत देशले नै जुन नोक्सानी खप्नु परेको छ यसको ठुलो प्रभाव सिक्किमलाई पर्न जाने देखिन्छ र यस्तै धेरै विषयहरू सँगसँगै राजनीतिक मुद्दाहरू त छँदैछन्। त्यसको प्रभाव, त्यसको चुनौतीहरू पनि 2022मा सिक्किममा धेरै छ र यही वर्ष पञ्चायतको चुनाव हुनुपर्ने र 2019को सत्ता परिवर्तनपछि सिक्किममा पहिलोपल्ट पञ्चायतको चुनाव हुन गइरहेछ, जुन दलगत हुँदैन भन्ने कुरा अघि आइसकेको छ र यो पनि अब एउटा चुनौतीकै रूपमा सिक्किमको अघि आएको छ र सिक्किमको जुन पञ्चायती राज व्यवस्थालाई अझ सशक्तिकरण कसरी बनाउने र ग्रामीण स्तरमा सरकारलाई कसरी लिएर जाने यो ठुलो एउटा चुनौती 2022मा राज्य सरकार समक्ष तथा सिक्किम समक्ष देखा पर्नेछ। बस्नेतज्यू, अहिले कोरोनाको नयाँ रूप ओमिक्रोनले आतंक फैलाइरहेको बेला यस महामारीले यो वर्ष सिक्किमको अर्थव्यवस्थामा गम्भीर असर त अवश्य पर्छ। यसको सामना गर्न तपाईहरू कतिसम्म तयार हुनुहुन्छ? यसले अर्थव्यवस्थालाई असर त पार्छ, तर त्यसको साथसाथमा जुन चाहिँ कोरोनाले हामीलाई सिकाएको अर्थात् कुनै पनि सरकारलाई सिकाएको कुरा चाहिँ के छ भने लिमिटेड रिसोर्सेसमा कसरी त्यो लिमिटेड रिसोर्सेसलाई म्यानेजमेन्ट गर्नुपर्ने कुराहरू अहिले सिकाइरहेको छ र लाग्छ इकोनोमी पनि त्यो लिमिटेड रिसोर्सेसमा कसरी चल्नुपर्ने र जुन चाहिँ हाम्रो जिएसडिपी भयो त्यहाँदेखि तपाईँको पर क्यापिटल इन्कम भयो त्यो कसरी म्यानेज गर्नुपर्ने यो कुराहरू पनि एउटा नौलो प्रकारले सिकाएर जान्छ होला। यो पनि एउटा चुनौती नै छ र लाग्छ जुन प्रकारले अहिलेको दिनसम्म जुन यो लिमिटेड रिसोर्सेसलाई राम्रोसँगले म्यानेजमेन्ट गरेर जुन प्रकारले सरकार चलिरहेको छ आउने दिनहरूमा नि त्यही प्रकारले हाम्रो अर्थव्यवस्था चल्नेछ भन्ने आशा छ। छिट्टै यो कोरोना पनि अन्त होस् र कोरोना अन्त भएको पनि देख्न पाऊँ। त्यसो गर्दाखेरि सामान्य मुख्यमन्त्रीज्यूले विभिन्न कुराहरू जनता समक्ष सोच्नु भएको कुराहरू अझ पुरा होस् भन्ने पनि हामी कामना गर्छौँ। 12 जात गोष्ठीलाई जनजातिको दर्जा र लिम्बू तामाङ सीट आरक्षण, यी दुई मुद्दा सिक्किमका निम्ति अहम रहेका छन्। जहाँसम्म लिम्बू तामाङ सीट आरक्षणको मुद्दा छ, यसका निम्ति पूर्व एसडीएफ सरकारको फर्मुला विधानसभाको सीट संख्यालाई 32 देखि बढाएर 40 गर्ने र त्यसभित्र आरक्षणको व्यवस्था मिलाउने भन्ने थियो।
विपक्षमा रहँदा एसकेएम पार्टीको अडान 32 सिटभित्रै लिम्बू तामाङको आरक्षण व्यवस्था हुनुपर्छ भन्ने थियो, तर अहिले सत्तामा आएपछि यस पार्टी र सरकारले आफ्नो फर्मुला खुलस्त पारेको छैन। केन्द्र सरकारलाई फर्मुला बताइसकेको तर सार्वजनिक गर्न नरुचाएको पनि हुन सक्छ। त्यसर्थ एसकेएमका विकास बस्नेतलाई यही प्रश्न दोहोर्याउन आवश्यक लागेन। तर बीजेपीको के अडान छ? पार्टी प्रवक्ताबाट सुनौ। राजु गिरिज्यू, लिम्बू तामाङ सिट आरक्षण र 12 जात गोष्ठीलाई जनजातिको दर्जा सम्बन्धी मुद्दा फत्ते हुने नहुने केन्द्रको हातमा छ। केन्द्रमा तपाईँहरूको सरकार छ। यी मुद्दालाई लिएर बीजेपी सिक्किम कतिसम्म गम्भीर छ? अनि पार्टीको विशेष गरी लिम्बू तामाङ सिट आरक्षणको फर्मुला के छ? तपाईँहरूले यो वर्ष यी मुद्दालाई अघि बढाउन कस्तो पहल गर्ने आशा गर्न सकिन्छ? जहाँसम्म एलटी सिटको विषय छ, यस विषयमा हाम्रो पार्टी गम्भीर छ। अहिले हामीले सरकारलाई समर्थन दिए तापनि सरकारको पोलिसी निर्माण र निर्णय प्रणालीमा हाम्रो पार्टीका विधायकहरू समावेश छैनन्। कुनै विषयहरू साझा नै गरिँदैन। यो विषय नितान्त सत्तारूढ सरकारको मूल विषय हो। सरकारले सबैको हितलाई ध्यानमा राखेर एउटा उचित फर्मुला ल्याउने दायित्व सरकारको हो। तर 32 वटा आसन आरक्षण भित्रबाटै मिलाउने फर्मुलाको भने हामी समर्थन गर्ने छैनौँ। यो बाहेक छुटेका जनसमुदायहरूलाई राजनीतिक न्याय अधिकारको लागि हाम्रो पार्टी लगातार रूपमा केन्द्रीय समिति र केन्द्र सरकारसँग कुराहरू उठाइरहेका छौँ। यसबाहेक एलटी सिट र छुटेका समुदायहरूको राजनैतिक हक अधिकारको मान्यताको लागि हामीले राज्य कार्य समितिदेखि लिएर जिल्ला अनि मण्डल स्तरसम्मको बैठकमा प्रस्तावहरू पारित गरेर केन्द्र समक्ष पेश गरेका छौँ र हामी लगातार सम्पर्कमा छौँ। यसोस्ले आगामी 24 को चुनाव अघिसम्म यस विषयको सुनवाई हुने र समाधान पनि हुने विषयमा हामी विश्वस्त छौँ। प्रकाश अधिकारीज्यू, सिक्किमका यी दुई मुद्दा के होलान् यो वर्ष? यथावत रहने हो कि अगाडि बढ्ला? तपाईँलाई के लाग्छ? यो एउटा गम्भीर विषय हो। यो वर्ष यो मुद्दाले फत्ते हुन्छ भन्ने मलाई व्यक्तिगत रूपमा चाहिँ मलाई महसुस हुँदैन, किनभने राज्य सरकार, नयाँ सरकार परिवर्तन भएपछि जुन राज्य सरकार छ त्यसले कि विगतको सरकारले पठाएकै फर्मुलालाई मान्ने हो कि या नयाँ केही फर्मुला पठाउने हो, त्यो पनि अहिले निश्चित छैन। त्यसो हुँदाखेरि यो मुद्दा यही वर्ष 2022 भित्रमै समाधान हुन्छ भन्ने मलाई व्यक्तिगत रूपमा हुँदैन, किनभने जुन खालको देशको नि परिस्थिति छ, संसद नचलिरहेको अवस्था छ, त्यस्तो अवस्थामा जुन खालको अहिले कोभिडको प्रभावले गर्दाखेरि देशको जुन राजनीतिक माहौल छ, ती सबै विषयहरू गम्भीर विषयहरू हुँदाहुँदै केन्द्र सरकारले अहिले नै आएर लिम्बू तामाङको सिट आरक्षणलाई लिएर त्यति गम्भीर रूपले यस दिशामा कदम चाल्छ भन्ने मलाई व्यक्तिगत रूपमा अनुभव हुँदैन। र जहाँसम्म 12 जात गोष्ठीको जनजातिको मुद्दा छ, यो सिक्किमबाट त पहल भएकै हो। वर्तमान सरकारले नै यसको एउटा सरकारी बिल ल्याएर विधानसभामा पारित गरेर केन्द्र सरकार समक्ष पठाइसकेको छ। पूर्व सरकारमा नै यो विषयमा काम धेरै अघिसम्म अघि बढेको हो, तर अहिलेसम्म केन्द्र सरकारले यसलाई समाधान दिएको छैन। र यो मुद्दा सिक्किम सँगसँगै दार्जिलिङको नि मुद्दा भएकोले गर्दा दार्जिलिङको सँगसँगै सिक्किमले पनि यस मुद्दामा केही पार पाउँछ कि भन्ने आशा त गरिएको छ। सायद 2024 को लोकसभा चुनाव अघि केन्द्र सरकारले केही गर्छ कि भन्ने आशा चाहिँ छ, तर 2022 भित्रमै यो मुद्दा पनि पार लाग्छ भन्ने चाहिँ मलाई अनुभव हुँदैन। वास्तवमा केन्द्रले चाहेको खण्डमा अनुच्छेद 371 अन्तर्गत यी मुद्दाहरू पूरा गर्न सक्छ, तर अहिलेसम्म यी मुद्दा थाँतीमा रहनुका कारण के केन्द्र सरकारले 2026 सालको सीमाङ्कन पर्खेको त होइन? 371F को आधारमा लिम्बू तामाङको सिटको जुन आरक्षणको मुद्दा छ त्यो समाधान हुन त सक्छ, तर 371F ले जुन 32 वटा सिट सिक्किम विधानसभालाई प्रदान गरेको छ त्यसमै मुख्य कुरा अड्किरहेको छ, किनभने 371F को आधारमा 32 बाटै जुन अनारक्षित जुन 17 सिट छ त्यसमध्ये लिम्बू तामाङलाई सिट दिँदाखेरि अरू अन्य रहल बहुसङ्ख्यक नेपालीहरूलाई अन्याय हुन्छ भन्ने जुन कुराहरू उठिरहेको छ, त्यसले गर्दाखेरि 371F के आधारमा लिम्बू तामाङलाई सिट दिन केन्द्र सरकारले पनि नचाहेको हुन सक्छ र यस सम्बन्धमा राज्य सरकारको फर्मुला नै केन्द्र सरकारले मान्ने देखिन्छ। केन्द्र सरकारले पनि सायद चाहन्छ कि जुन अनारक्षित 17 सिटबाट दिँदाखेरि जुन बहुसङ्ख्यक नेपाली छ
ती बहुसङ्ख्यक नेपालीहरूलाई अन्याय नहोस्, अथवा जुन बिएलले पाएको जुन 13वटा सिट छ त्यसबाट पनि काटेर बिएललाई अन्याय गर्ने काम केन्द्र सरकारले गर्न चाहँदैन। त्यसो हुँदाखेरि सिक्किम विधानसभाको सिटको सङ्ख्या बढाउन जाँदाखेरि 371 F को पनि उल्लङ्घन हुने सम्भावनाहरू हुन्छ। त्यसो हुँदाखेरि यसमा एउटा मिडल पाथ लिनुपर्ने नै हुन्छ। त्यसो हुँदाखेरि राज्य सरकारले जुन फर्मुला केन्द्र सरकार समक्ष पठाउँछ त्यही फर्मुलालाई नै केन्द्र सरकारले मान्य गर्नेछ र राज्य सरकारकै फर्मुलालाई सायद केन्द्र सरकारले पर्खिरहेको पनि मलाई व्यक्तिगत रूपमा महसुस हुन्छ। तर यसमा केन्द्र सरकारले मध्यमार्गी बाटो नै अप्नाउँछ भन्ने मलाई व्यक्तिगत रूपमा अनुभव हुन्छ। लिम्बू तामाङको जनगणना बिना आरक्षणको व्यवस्था हुन सक्ला, कस्तो लाग्छ एकजना पत्रकारको रूपमा तपाईलाई? लिम्बू तामाङको जुन जनगणनाको कुरा छ, यो जनगणना गर्ने अहिले उचित समय हो। 2021मै देशमै जनगणना हुनुपर्ने थियो, तर कोभिड कारणले गर्दा जनगणना हुन सकेको छैन, सेन्सस हुन सकेको छैन। सायद 22 या 23मा जनगणना हुन्छ होला र त्यस समय लिम्बू तामाङ समुदायको पनि अलग्गै जनगणना गर्न सकिने सम्भावना छ र यस जनगणना जब जुन देशव्यापी रूपमा जनगणना हुन्छ त्यस समय लिम्बू तामाङको पनि जनगणना अलग्गै रूपमा भयो भने, या जनगणना हुँदाखेरि लिम्बू तामाङ समुदायले आफ्नो जनगणनामा लिम्बू तामाङ समुदाय नै भनेर लेख्यो भने त्यस समय जुन रेकर्ड हुन्छ त्यसको आधारमा पनि सिट आरक्षण गर्न सक्ने सम्भावना छ। र जुन विगत दिनदेखि चल्दै आएको जुन सिक्किमको प्रथा छ, अथवा जुन 17बाटै लिम्बू तामाङलाई जुन सिट दिने प्रथा चल्दैछ, त्यसमा जुन अहिलेसम्म लिम्बू तामाङले 4 देखि 5 सिट प्राप्त गर्दै आइरहेछन्, त्यही 4 या 5 सिट नै लिम्बू तामाङको निम्ति आरक्षित हुने सम्भावना जनसङ्ख्याको आधारमा त्यही हुन सक्छ। जनगणना यसै वर्ष हुने जुन सम्भावना देखिँदैछ त्यसले लिम्बू तामाङको सिट आरक्षणमा धेरै सहयोग पुग्छ भन्ने मलाई लाग्छ। सिक्किममा तेस्रो मोर्चाको गठन हुने भन्ने हल्ला सुनिँदैछ। यो कतिको सत्य हो थाहा छैन। यो सत्य हो भने के यो वर्ष घोषणा होला? सिक्किममा तेस्रो मोर्चाको आवश्यकता किन पर्यो? तपाईको पत्रकारी दृष्टिले यसलाई कसरी हेर्दैछ? हजुर, सिक्किममा थर्ड फ्रन्टको गठन हुने भन्ने कुराहरू चल्दैछ। विशेष गरी अहिले एसडिएफ पार्टीकै उपाध्यक्षको रूपमा रहेका तथा पूर्व पञ्चायत अध्यक्षको नेतृत्वमा थर्ड फ्रन्ट गठन हुने चर्चाले राज्यको राजनीतिमा व्यापक रूपमा चलिरहेको छ र जो व्यक्तिहरू सैद्धान्तिक रूपमा एसकेएममा छैनन् वा हुन सक्दैनन् र जसले एसडिएफभित्र पनि नेतृत्व परिवर्तन गर्न चाहन्छन् त्यस्ता व्यक्तिहरूलाई लिएर उनले तेस्रो मोर्चा गठन गर्ने सोच राखेर अघि बढिरहेको भन्ने जान्नमा आएको छ र यसै वर्ष उनले पार्टी खोल्ने भन्ने कुरा छ। तर सिक्किमको इतिहास हेर्नु भने 1994मा जब सिक्किममा चुनाव भएको त्यसको 1 वर्ष अघि मात्र 1993को 4 मार्चमा एसडिएफ पार्टीको गठन भएको थियो भने 2014को इलेक्सनभन्दा 1 वर्ष अघि 2013को 4 फरवरीमा अहिलेको सत्तारूढ एसकेएम पार्टीको गठन भएको हो र उनले केही अघि नै पार्टी खोल्ने निर्णय लिएको जान्नमा आएको छ। मल्ली र सदामका घटना र जुम सालगढीमा भएको गाडी जलाउने काण्ड जस्ता सिक्किममा अचानक सुरु भएका यस्ता घटनालाई ध्यानमा राख्दा नयाँ वर्ष 2022मा सिक्किमको राजनीतिक माहौल कस्तो होला? जुन अहिले 2022को सुरुमै मल्ली तथा मल्ली क्षेत्रकै सदाम गाउँमा जुन घटनाहरू भयो, राजनीतिक घटनाहरू भयो, जसरी दुईटा दलहरू बीच झडप भएको घटनाहरू अघि आयो, यसले राज्यको राजनीतिमा शुभ सङ्केत दिएको छैन। सिक्किमवासी शान्तिप्रिय छन्, सिक्किमे जनताले शान्ति चाहन्छन् र यसरी राजनीतिक दलहरू बीच जुन अशान्तिको माहौल सृजना भएको छ, एक अर्कामा आरोप प्रत्यारोप, यसले राम्रो सङ्केत दिँदैन र राज्यका सबै जिम्मेवार राजनीतिक दलहरूले त सत्ता पक्ष होस् या विपक्ष होस् सबैले आफ्नो सैद्धान्तिक पक्षलाई अघि राखेर राजनीतिक मैदानमा उत्रिएको राम्रो देखिन्छ। तर यसरी सिक्किमलाई शान्तिप्रिय राज्यको रूपमा जुन चिनिन्छ त्यो इमेज बिग्रेर जाने देखिन्छ र 2022कै सुरुमा यस्तो घटना हुनुले राम्रो सङ्केत दिएको छैन र आशा गरौँ भविष्यको दिनमा यस्तो घटनाहरू नहोस्। तर जुन प्रकारको अहिलेको माहौल सृजना भएको छ यसले भने राज्यवासीलाई निश्चय नै आतंकित बनाएको छ। समग्रमा भन्नुपर्दा यो वर्ष सिक्किमका निम्ति चुनौतीपूर्ण रहेको देखिन्छ। व्यावहारिकतामा जनसाधारणलाई सत्ता र राजनीतिसित कुनै सरोकार हुँदैन। बस उनीहरू चाहन्छन् कोरोनाको त्रासबाट चाँडो मुक्ति पाउन सकियोस्, जनजीवन सामान्य होस् अनि राज्यमा शान्ति, एकता र मैत्रीभाव कायम भइरहोस्।